आज हामी पक्राउ पुर्जी जारी गरे उहाँलाई पक्राउ गरियोस्। अहिले सीसीटीभी फुटेज जुन मेटाइयो त्यसमा भारतीय मुलुकका नागरिक नेपालको अर्थ मन्त्रालयको बजेट बनाउने कुरामा पुग्नु भनेको राजद्रोह गर्नु हो। दर्ता भएन भने नेपाल प्रहरीले कारणसहित स्पष्ट हामीले जवाब दिनुपर्छ। किन नेपाली जनताले कुनै पनि गल्ती गर्नु पर्दैन। प्रहरीले आफ्नो सनकका भरमा र कसैले भनेका भरमा लट्ठी आन्दै भाटा आन्दै तपाईँको प्रहरी कार्यालयमा ल्याएर थुन्ने नेपाल प्रहरी राज्यको करमा हेराफेरी गर्दासम्म विदेशी नागरिकलाई त्यहाँ भित्र लगेर राख्दासम्म पनि अर्थमन्त्रीको मुद्दा लिन डरायो। हामीले जवाब मागेर सिसिटिभी फुटेजसम्म डिलिट गर्दासम्म पनि अर्थमन्त्रीलाई मुद्दा नलिनु भनेको अर्थमन्त्रीका लागि र ठुला बडाका लागि एउटा कानुन छ, साना र गरिबका लागि एउटा कानुन छ भनेर राज्यले यो दोहोरो चरित्र देखाएको, यसका विरुद्धमा जनता सडकमा आउनुपर्छ भनेर। अब नेपाल प्रहरीलाई सबै नेपाली जनताले नागरिकले के भन्न आग्रह छ भने नेपाल प्रहरी हो कि यो जनार्दन शर्माज्यू अर्थमन्त्रीज्यूको घरको सेक्युरिटी गार्ड हो। यो जाहेरी प्रतिवादीका रूपमा हामीले नेपाल सरकारका कार्यवाहक अर्थमन्त्री नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा त्यसै गरी राजपत्र अङ्कित द्वितीय श्रेणी जिल्ला विकास समिति अन्तर्गत अवकाश प्राप्त अर्घाखाँची जिल्ला मुम्बई स्थान नगरपालिका घर भई काठमाडौँमा बस्ने रघुनाथ घिमिरे त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका सिए भनिएका उपेन्द्र हिरावत, यो बिल्कुलै नयाँ नाम हो उपेन्द्र हिरावत, जो तपाईँको सिए साहब भन्दै जुन अर्थ मन्त्रालयभित्र बजेट बनाउने ठाउँमा उहाँ पुग्नुभयो, उहाँको नाम रहेको छ इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक सिए भनिएका उपेन्द्र हिरावत। त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट सञ्चालक, त्यसै गरी नेपाल सरकारको बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व सचिव कृष्ण हरि पुष्कर, त्यसै गरी नेपाल सरकारको बहालवाला बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखाका प्रमुख भूपाल बराल लगायत गरेका हामी उहाँ प्रतिवादीहरूलाई नेपालको कानुन मुलुकी अपराध संहिता 2074 परिप्रेक्ष्य 1 राज्य विरुद्धको कसुरको दफा 39 एनको परिप्रेक्ष्य 4 सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 बमोजिम र विद्युतीय इलेक्ट्रोनिक्स कारोबार एन 2063 परिप्रेक्ष्य 9 कम्प्युटर सम्बन्धी कसुर, त्यसै गरी भ्रष्टाचार निवारण एन 2059 परिप्रेक्ष्य 2 भ्रष्टाचार कसुर र सजाय सम्बन्धीको व्यवस्था अन्तर्गत आज हामी पक्राउ पुर्जी जारी गरे उहाँलाई पक्राउ गरियोस्, छानबिनमा ल्याइयोस्, राज्य विरुद्धको अपराध गर्नुभएको छ, यो अपराधी प्रक्रियालाई यसरी गर्न पाइँदैन। हामी कुनै पार्टी दल विरोधी होइनौँ, तर आज अर्थमन्त्रीले जसरी राजस्वको करको दरलाई रेट तलमाथि गर्नका लागि नेपाली नागरिक मात्र होइन है एउटा नेपालको अर्थ बजेट गर्दासम्म विदेशी नागरिक भारतीय मुलुकका मान्छे जसरी उहाँले छिराउनु भयो त्यो चाहिँ राजद्रोह अन्तर्गतको मुद्दा चल्नुपर्छ, उहाँलाई पक्राउ गरी छानबिन गर्नुपर्छ र उहाँलाई हिरासतमा राखेर छानबिन गर्नुपर्छ, यो अपराध। हामी यही कुरामा आज हामी यहाँ दरखास्त दिन आएका छौँ। तपाईँको काम मुद्दा लिने नलिने हजुरहरूको कुरा हो, लिनु भएन भने कारणसहित देखाउनुपर्छ, तपाईँहरूको अधिकारभित्रै पर्छ कि हिरावत। अहिले सिसिटिभी फुटेज जुन मेटाइयो त्यसमा भारतीय मुलुकका नागरिक नेपालको अर्थ मन्त्रालयको बजेट बनाउने कुरामा पुग्नु भनेको राजद्रोह गर्नु हो, देशको द्रोह गर्नु हो, देशद्रोहीलाई देशद्रोहको अन्तर्गत मुद्दा चल्नुपर्छ हाम्रो यही भाग। किनभने कर्मचारी त गएनन् हुँदाहुँदा भारतीय नागरिकसम्म भित्र लगेर जसरी त्यो बजेट बनाउने प्रक्रियामा पुर्याइएको छ यो राष्ट्रको सबभन्दा ठुलो अपराध। त्यही भएर हामीले राज्य विरुद्धको अपराध संहिता 2074 परिप्रेक्ष्य 1 अन्तर्गत हामीले मुद्दा दर्ताका लागि अगाडि बढेका छौँ। यो मुख्य कुरा चाहिँ के हो भने यस्तो विषयवस्तु आइसकेपछि अर्थमन्त्रीज्यूले जस्तै
हिजो एउटा सूचनाको हकलाई राखेर सीसीटीभी फुटेज माग्यो, त्यहाँ सीसीटीभी फुटेज डिलिट भयो भन्यो। त्यो चाहिँ फेरि के छ भने सीसीटीभी जडान तथा कार्य सञ्चालन तपाईँको कार्यविधि 2072 अनुसार 3 महिना राख्नुपर्छ, त्यसको पनि उल्लङ्घन गरियो। यो चाहिँ के हो भने पछाडि उहाँहरूले सीमित घुसका लागि कुनै व्यक्तिगत फाइदाका लागि मुलुकलाई बेचेको, यो गर्न पाइएको। यो अर्थमन्त्रीले राजीनामा नदिनु भनेको वास्तवमा के हो भने कानुनी राज्यको पालना नगर्नु, यो गर्न पाइँदैन। राज्य विरुद्धको अपराध गर्नुभएको छ, राज्य विरुद्धको अपराधमा उहाँलाई जेल सजाय भएर उहाँलाई कानुनी कारवाही खालिनु पर्छ। तपाईँलाई विश्वास छ उहाँलाई जेल सजाय हुन्छ भने? किन विश्वास हुँदैन? कानुनी राज्यमा विश्वास छ, आजको भोलि हुन्छ, भोलिको पर्सि होला, तर अपराधीलाई कानुनी सजायमा कटघरामा ल्याउनु पर्छ। त्यस्ता मुद्दाहरू पनि नहेरेको, न्याय नपाएको अवस्थाहरू अर्थमन्त्रीलाई नै न्याय पाइन्छ र हरेक नेपालीले यो न्यायको आवाज उठाउनुपर्छ र न्याय पाइन्छ। आज पाइँदैन त भोलि पाइन्छ, भोलि पाइँदैन त पर्सि पाइन्छ। दर्ता भएन भने नेपाल प्रहरीले कारणसहित स्पष्ट हामीले जवाब दिनुपर्छ, किन नेपाल प्रहरी कसैको पक्षमा र कसैको विपक्षमा हुँदैन। उसले कानुनसङ्गत मुद्दा अगाडि बनाउनुपर्छ, नीतिसङ्गत अगाडि लानुपर्छ। कुनै पनि राज्यको व्यक्तिले, कुनै पनि नागरिकले, कुनै पनि दलले या कुनै पनि व्यक्तिले यो कुरा अपराध भएको छ, म दरखास्त जारी गर्छु भने त्यो दरखास्त र सरकारले प्रमाणका आधारमा जारी दरखास्त लिनुपर्छ। त्यो एक सब पानी परे ल सुरु गरौँ है। भएन भएन, यही किन सोध्दैछु, सबै साथीहरू क्यामेरालाई पानीले छातादे कभर गरिदिनु न है, पछाडिबाट आउँछ। तपाईँले ल ठिक छ, ठिक छ, अलि अलि यसो हल्का यतातिर आउँदा ल ल भयो, सबै साथीहरू भयो। हामीले अगाडि जानु अब मुख्य कुरा नेपाल प्रहरी अर्थमन्त्रीसँग डरायो, एकजना नर्मल नागरिकलाई, साधारण जनतालाई बिना कसुर भाटा हान्दै प्रहरी चौकीमा ल्याएर थुन्ने नेपाल प्रहरी, यो देश बेच्ने, राज्यको अपराध गर्ने, करमा हेराफेरी गर्ने जघन्य अपराधको कसुरमा आज अर्थमन्त्री जनार्दन शर्मासँग डराएको छ। यो राज्यको कानुन विरुद्ध छ, नेपालको न्यायका विरुद्धमा छ। र अर्को एउटा कुरा, जबरजस्त कुरा के हो भने नेपाली जनताले कुनै पनि गल्ती गर्नु पर्दैन, प्रहरीले आफ्नो सनकका भरमा र कसैले भनेका भरमा लट्ठी हान्दै भाटा हान्दै तपाईँको प्रहरी कार्यालयमा ल्याएर थुन्ने नेपाल प्रहरी, राज्यको करमा हेराफेरी गर्दासम्म, विदेशी नागरिकलाई त्यहाँ भित्र लगेर राख्दासम्म पनि अर्थमन्त्रीको मुद्दा लिन डरायो। अब नेपाल प्रहरीलाई सबै नेपाली जनताले, नागरिकले के भन्न आग्रह छ भने नेपाल प्रहरी हो कि यो जनार्दन शर्माज्यू अर्थमन्त्रीज्यूको घरको सेक्युरिटी गार्ड हो, त्यसको जवाब अब चाहिन्छ। किनभने हामीले मुद्दा हालेको अर्थमन्त्री जनार्दन शर्मा, राजपत्र अङ्कित द्वितीय श्रेणीका तपाईँको अवकाश प्राप्त अर्घाखाँची जिल्लाका काठमाडौँ बस्ने रघुनाथ घिमिरे,
इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक उपेन्द्र हिरावत जो सीए साहब भनिएका व्यक्तिको नाम हो यो, त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट, त्यसै गरी नेपाल सरकारका बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारका बहालवाला राजस्व सचिव कृष्णहरि पुष्कर, त्यसै गरी नेपाल सरकारका बहालवाला बजेट तथा कार्यक्रम महाशाखा प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखा प्रमुख भूपाल बराललाई हामीले प्रतिवादी बनाएर नेपालको मुलुकी अपराध संहिता 2074 परिप्रेक्ष्य 1, राज्य विरुद्धको कसुरको दफा 49 एनको परिप्रेक्ष्य 4, सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 अन्तर्गत मुद्दा दर्ता गराउन आएका थिए। त्यसै गरी विद्युतीय इलेक्ट्रोनिक्स कारोबार एन 2063 परिच्छेद 9 कम्प्युटर सम्बन्धी कसुर सम्बन्धी आएका थिए। त्यसै गरी भ्रष्टाचार निवारण एन 2059 परिच्छेद 2 भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थाको अन्तर्गतको तपाईँको हामीले एन ल्याएर अर्थमन्त्रीले जघन्य अपराध गर्नुभयो, उहाँलाई पक्राउ गरेर कारवाही गरिपाउँ भनेर हामी आएका थियौँ। तर अहिले उहाँले मुद्दा लिन डराउनु भयो, जनतालाई तपाईँको सर्वसाधारण जनतालाई कुटी कुटी तपाईँको कबुल गराउन सक्ने प्रहरी एउटा अर्थमन्त्रीसँग आज डरपोक भयो, यो इतिहासमै कालो दिन। कारण के थियो भने अर्थमन्त्रीसँग डराएको काँपे र अर्थमन्त्रीले जवाबै छैन, उहाँ हाम्रो माथिबाट आदेश छ मुद्दा नलिनु, बास सकियो, लिखित जवाब दिनुहोस् भनेर हामीले माग्यौँ, लिखित जवाब दिनुहोस् भनेर माग्यौँ, उहाँले दिनु भएन। अरू निकायहरू छन्, अख्तियार अनुसन्धान आयोग छ, सरकारी वकिल कार्यालय छ, अख्तियार अनुसन्धान आयोगमा भोलि नै हामी मुद्दा फेरि दर्ता गराउने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी फेरि अख्तियार अनुसन्धान आयोगमा पनि यो मुद्दा लिएर जान्छौँ। गाडी सरकारी वकिल कार्यालय छ, अब त्यहाँ कहीँबाट लिएनन् भने जनताले सडक आन्दोलन गर्नु सिवाय र अर्थमन्त्रीले राजीनामा गर्नु सिवाय अर्को कुनै विकल्प छैन। यो कुनै दल विरुद्धको कुरा होइन, कुनै पार्टी विरुद्धको कुरा होइन, कुनै व्यक्ति विरुद्धको कुरा होइन, यो एउटा अर्थमन्त्रीको पदमा बसेको अर्थमन्त्रीज्यूले राज्यको अपराध गर्नुभयो, एउटा विदेशी नागरिकलाई बजेटको कर दर हेरफेर गरेर राज्यलाई अरबौँ खरबौँ रुपियाँ घाटा गर्नुभयो, यो चाहिँ तपाईँको राजद्रोहको मुद्दा चल्थ्यो पहिला पहिला, अहिले राज्य विरुद्धको अपराध हो। यस्तो अपराधी प्रक्रिया गर्ने जोसुकै यो उहाँले कारवाही हुनुपर्छ भन्ने हाम्रो भाग छ। पहिला कानुनी उपचार गरौँ र आज संसदीय समितिमा एउटा समिति बनेको छ, त्यो समितिले थप कानुनी कारवाहीका लागि अगाडि बढाउँछ कि भन्ने आशावादी छ। र अर्थमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो खुलाउनुपर्छ, अर्थमन्त्रीले राजीनामा नदिनुभयो भने प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा एक्सन लगेर उहाँको राजीनामा गराउनुपर्छ। होइन, राजीनामा दिएर मात्र हुँदैन, यो अपराध हो, उहाँलाई राजीनामा दिइसके पछाडि यो अपराध अन्तर्गत मुद्दामा उहाँको छानबिन हुन आवश्यक छ, र जो हामीले व्यक्तिहरूको नाम किटान गऱ्यौँ उहाँलाई छानबिन हुन आवश्यक छ। र अर्को पनि नेपालको अहिले संयन्त्रले के बुझ्न आवश्यक छ भने यो देशमा कानुन दुई प्रकारको छ कि एक प्रकारको छ, यसको क्वेसन उठेको छ। सर्वसाधारण जनतालाई कुनै केही पनि नगरेका आधारमा 24 हिरासतमा राख्ने प्रहरीले यत्रो अपराधको कुरा पत्र पत्रिकामा मिडियामा र हामीले जवाफ मागेर सिसिटिभी फुटेजसम्म डिलिट गर्दासम्म पनि अर्थमन्त्रीलाई मुद्दा नलिनु भनेको अर्थमन्त्रीका लागि र ठुला बडाका लागि एउटा कानुन छ, साना र गरिबका लागि एउटा कानुन छ भनेर राज्यले यो दोहोरो चरित्र देखाएको, यसका विरुद्धमा जनता सडकमा आउनुपर्छ भन्ने हामी जनताको मुद्दाबाट अर्थमन्त्रीसँग डराउने यो प्रहरीलाई जनताले कर तिरेर किन पालेको, यसको क्वेसन पनि आउन आवश्यक छ। त्यसो भने अर्थमन्त्रीज्यूलाई सिसिटिभी फुटेज देखाइदिनुहोस्, टाढा जानै पर्दैन, कति तपाईँ दुधमा हुनुहुन्छ कति तपाईँ पानीमा हुनुहुन्छ त्यसको त मजाले छलफल निकाल्न सकिन्छ। उहाँले अर्थमन्त्रीज्यूले सिसिटिभी फुटेज देखाइदिए भइगयो, सिसिटिभी फुटेज यदि अर्थमन्त्रीज्यूले देखाइदिएको भए यो उहाँले अपराध गरे हो होइन भन्ने कुरा प्रमाणित हुन्थ्यो, तर उहाँले सिसिटिभी फुटेज लुकाउनु भनेको राज्य विरुद्धको अपराध गर्नु हो, राज्य विरुद्धको अपराध गर्नेलाई देशद्रोहको मुद्दा चल्न पर्छ। तर कतिपयको त टिका टिप्पणी छन्, यो अर्थमन्त्री मात्रै नभएर गठबन्धनभित्रकै यो चलखेल हो भन्ने छन्, हो त्यो भएर सिसिटिभी फुटेज चाहियो, त्यो सिसिटिभी फुटेजमा को को हुनुहुन्छ, किन लगियो, त्यो नेपालको कानुन विपरीत छ, गोपनीयताको हक विरुद्धमा छ। र कुनै पनि अर्थमन्त्री होले बजेट बनाउँदाखेरि एउटा दुईजना महाशाखा प्रमुख, दुईजना अर्थ सचिव, एकजना स्वयं अर्थमन्त्री, अर्थमन्त्रीको सल्लाहकार पनि त्यहाँ जान पाउँदैन, यहाँ त विदेशी नागरिकताभित्र छिरेको छ भने यो राजद्रोह हो, यो देशद्रोह हो, देशद्रोही कस्तो हुन्छ भनेर यदि कसैले क्वेसन गऱ्यो भने जनार्दन शर्माज्यू जस्तो हुन्छ भन्ने
अब एउटा प्रश्न उत्तर खडा भयो। धन्यवाद।